नमस्कार। इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझै साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। चालू आर्थिक वर्षको 6 महिनामा रेमिट्यान्स आप्रवाहमा उल्लेख्य वृद्धि भएको छ। राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार यस अवधिमा रेमिट्यान्स 11% वृद्धि भई 4 खर्ब 95 अर्ब बढी भित्रिएको छ। निर्यातमा केही सुधार भई आयात घट्दा चालू खाता घाटामा भने वृद्धि भएको छ। चालू आर्थिक वर्ष 2077-78 को 6 महिनामा कुल वस्तु निर्यात 6.1% वृद्धि भएर 60 अर्ब 80 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 26% वृद्धि भएको थियो। वस्तुगत आधारमा अलैँची, धागो, जुटका सामान, पस्मिना, चाउचाउ लगायतका वस्तुको निर्यात बढ्दा पाम तेल, दाल जस्ता पाता, जुस लगायतका वस्तुको निर्यात घटेको छ। चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा मुद्रास्फीति 3.56% रहेको राष्ट्र बैंकले जनाएको छ। गत वर्ष यसै अवधिमा 6.82% थियो। समीक्षा अवधिमा काठमाडौँ उपत्यकामा 3.55%, तराईमा 2.87%, पहाडमा 4.42% र हिमालमा 3.38% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा खुद सेवा 25 अर्ब 67 करोड घाटामा छ। गत वर्ष सोही अवधिमा 3 अर्ब 73 करोड घाटामा थियो। चालू वर्षको 6 महिनाको अवधिमा विप्रेषण आप्रवाह 11.1% वृद्धि भई 4 खर्ब 95 अर्ब 31 करोड पुगेको छ भने समीक्षा अवधिमा चालू खाता 49 अर्ब 53 करोड घाटामा छ। गत वर्ष सोही अवधिमा 79 अर्ब 65 करोड घाटामा थियो। वैदेशिक रोजगारीमा जाने नेपाली ठगिने क्रम रोकिएको छैन। फ्री भिसा, फ्री टिकट लागू भएका मुलुकमा समेत मेनपावर कम्पनीले नेपाली युवाहरूसँग चर्को रकम असुलिरहेका छन्। वैदेशिक रोजगार विभागको अनुगमनमा मेनपावर सञ्चालक रङ्गे हाते समातिएपछि यसमा गिरोह नै लागेको खुलासा भएको छ। वैदेशिक रोजगार विभागमा केही दिन अघि साउदी जान लागेका युवकबाट 1000 रुपैयाँसम्म छुट नदिएको भन्दै उजुरी आयो। वैदेशिक रोजगारीमा जान लागेका एक युवकले ट्याक्सी भाडा स्वरूप 1000 छुट गरिदिन मेनपावरसँग माग गरेका थिए, तर नदिएपछि ती युवकले विभागमा उजुरी गरे। मेनपावर सञ्चालकलाई विभागले नियन्त्रणमा लियो। शुक्रबार त्यस्तै घटना दोहोरियो। ग्रीन स्टार ओभरसिजले केही युवकबाट तोकिएको भन्दा बढी रकम माग्यो। कम्पनीले 1,25,000 माग गरेकोमा युवाहरू 1,15,000 बुझाउन तयार भए, तर मेनपावर तयार भएन। त्यसपछि उनीहरू विभाग गुहार्न पुगे। यस्तै 12 मागमा विभागले काठमाडौँ सिनामङ्गल स्थित कल्याण सेक्युरिटी सर्भिसले कतार प्रहरीमा पठाउन भन्दै अन्तर्वार्ता लिइरहेको सूचना पाएपछि विभागले अन्तर्वार्ता लिइरहेको अवस्थामा भेट्यो। अवैध अन्तर्वार्ता लिनेहरूले लाखौं असुलेर भारतको बाटो हुँदै कतार पुर्याइरहेको भन्दै विभागले सञ्चालकमाथि कारबाहीको प्रक्रिया अघि बढायो। यी त भए ठगीका पछिल्ला केही नमुना। दैनिक जसो उजुरी बढ्न थालेपछि वैदेशिक रोजगार विभागले अनुगमन गर्दा मेनपावर कम्पनीले अवैध अन्तर्वार्ता र बढी रकम असुल्ने गरेको भेटेको जनाएको छ। फ्री भिसा, फ्री टिकटका नाममा अन्तर्वार्ता लिएर श्रमिकबाट लाखौं रकम असुल्ने गरेको पाइएको हो। इलिगल रूपमा लाने चाहिँ बढी चाहिँ मेनपावर गिरोहहरू चाहिँ बजारमा सक्रिय रहेका छन् र त्यो सक्रिय गिरोहहरूलाई चाहिँ चिरफार गर्नका लागि विभाग चाहिँ तत्पर रहेको छ र त्यसको लागि हाम्रो एउटा टोली पनि गठन भएको छ र टोली चाहिँ त्यो क्रममा नियमित रूपमा सूक्ष्म तरिकाले अनुगमन गरिरहेको छ। यस्ता गिरोहको बिगबिगीले गर्दा युवा युवती लाखौं रकम तिरेर न्यून ज्यालामा वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। वर्षेनी बढ्दो बेरोजगारी र वैदेशिक रोजगारी व्यवस्थापन हुन नसक्दा नेपालीहरू ठगिने गरेको रोजगार विज्ञ पूर्णचन्द्र भट्टराई बताउनुहुन्छ। देशमा जे जस्ता युवाहरू छन् त्यो अनुसारको हामीले रोजगारीको अवसरै सिर्जना गर्न सकेनौँ अथवा बजारमा रोजगारी सिर्जना गर्न सक्ने खालका युवा पनि हामीले उत्पादन गर्न सकेनौँ। हाम्रो शिक्षा प्रणालीमा पनि त्यो कमजोरी भयो। हामीले रोजगारी पनि सिर्जना गरेछौँ। त्यसको प्रतिफल के हो भने हामीसँग पाखुरी भए ज्ञान र हामीसँग त्यो पाखुरी प्रयोग गर्ने हामीसँग चाहिँ सिप जाँगर नहुँदाखेरि, त्योसँग पुँजी नहुँदाखेरि, त्यसको नलेज नहुँदाखेरि अन्ततगत रोजगारीलाई वैदेशिक रोजगारी मात्रै एउटा बाटो हो कि भन्ने किसिमको भ्रममा हामी पर्न गएका छौँ। सरकारले विभिन्न देशसँग श्रम सम्झौता गरेर शून्य लागतमा कामदार लैजाने भने पनि रोजगारीमा जाने कामदार देशभित्रै र बाहिर ठगिने क्रम रोकिएको छैन। त्यसैले सरकारले कि आन्तरिक रोजगारी सृजना या वैदेशिक रोजगारीलाई व्यवस्थापन गर्नुको विकल्प छैन। बजेट कार्यान्वयन क्षमता कमजोर भएपछि सरकारले यस आर्थिक वर्षको बजेटको आकार घटाएको छ।
चालु आर्थिक वर्षको 6 महिनाको समीक्षा गर्दै अर्थ मन्त्रालयले बजेटको आकार 1 खर्ब 30 अर्बले बजेट घटाएको हो। यसमा पुँजीगत खर्च सबैभन्दा बढी अर्थात् 20% घटाइएको छ। कार्यान्वयन गर्न नसकेपछि सरकारले चालु आर्थिक वर्षको बजेटको आकार घटाएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको 6 महिनाको अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकार घटाएको हो। अर्धवार्षिक समीक्षा गर्दै मन्त्रालयले यस वर्षको बजेटको आकार 13 खर्ब 44 अर्ब 68 करोड रहने प्रक्षेपण गरेको छ। यो कुल विनियोजित बजेट भन्दा 1 खर्ब 30 अर्बले कम हो। चालु आर्थिक वर्षका लागि सरकारले कुल 14 खर्ब 74 अर्ब 64 करोड बजेट विनियोजन गरेको थियो, तर कोभिड लगायतका कारणले खर्च हुन नसकेको भन्दै अर्थ मन्त्रालयले खर्चको आकार घटाएको हो। सरकारले यो वर्ष सबैभन्दा धेरै पुँजीगत खर्च 20%ले घटाएको छ। चालु आर्थिक वर्षको चालुतर्फ 9 खर्ब 14 अर्ब अर्थात् विनियोजित बजेटको 4% मात्र घटाउँदा पुँजीगत खर्च 2 खर्ब 83 अर्ब मात्रै अर्थात् 20% कम हुने प्रक्षेपण गरिएको छ। यो कुल विनियोजित बजेटको 80.2% हो। यस्तै वित्तीय व्यवस्थातर्फ 1 खर्ब 46 अर्ब 86 करोड बजेट पुर्याइएको छ। वित्तीय व्यवस्थातर्फको खर्चमा भने 15% घटाइएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले यो बजेटमा आगामी वैशाखमा हुने प्रतिनिधि सभा निर्वाचन र कोभिडको खर्च समेत जोडिएको बताउनुभयो। मन्त्री पौडेलले मुलुक निर्वाचनको तयारीमा लागिसकेको भन्दै निर्वाचन आयोगलाई 7 अर्बको स्रोत सुनिश्चित गरेको पनि जानकारी दिनुभएको छ। निर्वाचनलाई आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने एकातिर हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारी हामी प्रभावकारी ढङ्गले पुरा गर्छौँ। सँगसँगै अरू चिजलाई जसरी निर्वाचनलाई पनि मितव्ययी ढङ्गले सम्पन्न गर्ने, निर्वाचनको खर्चलाई पनि मितव्ययी बनाउने, त्यस कोणबाट हामी निर्वाचन आयोगसँग छलफल गरिरहेका छौँ। आजै मात्रै पनि हामीले निर्वाचनका निमित्त आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने निर्णयमा आजै मात्रै मैले हस्ताक्षर गरिसकेका छु। स्रोतको प्रबन्ध राउन्ड फिगरमा भन्दा करिब 7 अर्बको हाराहारी स्रोत सुनिश्चितको माग चाहिँ निर्वाचन आयोगले गरेका छ। अर्थ मन्त्रालयले यस वर्षको अन्त्यसम्ममा आर्थिक वृद्धि दर औसत रहने प्रक्षेपण गरेको छ। अर्थ सचिव शिशिर ढुङ्गानाले चालु आर्थिक वर्षको 6 महिनामा राजस्वमा चाप परेको भए पनि आर्थिक क्रियाकलापमा सुधार आएसँगै राजस्व सङ्कलनमा सुधार आएको बताउनुभयो। सरकारले सुरुवातीमा महत्वाकांक्षी बजेट ल्याउने र कार्यान्वयन गर्न नसकेपछि बजेटको आकार घटाउँदै आएको छ। बजेटमा प्रचारमुखी कार्यक्रम ल्याउने तर कार्यान्वयन गर्न नसकेपछि बजेटको आकार घटाउने नियति जस्तै बनिसकेको छ। लगातार 3 आर्थिक वर्षमा बजेटको आकार घटाइसकिएको छ। यसरी बजेटको आकार घटाउने गर्दा अर्थ मन्त्रालय प्राविधिक रूपमा कमजोर देखिनुका साथै राजनीतिक कार्यक्रमले मात्रै प्राथमिकता पाउने अर्थविदहरू बताउँछन्। यिनै विषयमा आधारित भई आज हामीले अर्थविद केशव आचार्यसँग कुराकानी गरेका छौँ। अघिल्ला वर्षहरूमा पनि सरकारले बजेटको आकार घटाएकै थियो। चालु आर्थिक वर्षमा पनि घटायो। यसरी बजेट वर्षेनी बजेटको आकार 6 महिनामा चाहिँ अब पुँजीगत खर्च हुन सकेन भनेर सरकारले बजेटको आकार घटाउनु चाहिँ कतिको राम्रो सङ्केत हो? हामीले के भन्न सक्छौँ? बजेट को परिवर्तन गर्यो, संशोधन गर्यो भन्नेमा होइन, तर के हुन्छ भने अब यसको कारण के? सरकारले दिएको यसको कारण भनेको चाहिँ 2टा कारणले गर्दा खर्चको आवश्यकता बढ्यो। त्यसैले बजेट चाहिँ हामीले संशोधन गर्नु पर्यो। खर्चको आवश्यकता बढ्यो भने त बढेको बजेट आउँछ होइन। अब यो भनौँ न, अहिले मैले यो रकम बिर्सेँ। अब 14 खर्ब 46 अर्बलाई घटाएर 13 खर्ब 45 अर्बमा ल्यायो। 1 खर्ब 1 अर्ब जति मोटामोटी भनौँ 1 खर्ब चान्चुनले घटायो। बढ्नुपर्नेमा बजेटको आकार चाहिँ घट्यो है। त्यो चाहिँ नचाहिने कुरा भयो होइन। एउटा कुरा त्यो र अनि अर्को 2टा कुरा छ यसमा। सरकारले के भन्यो भने कहिले पनि त्यसरी भन्दैन थियो क्या, राजस्व र आन्तरिक ऋण गरेर यति, त्यो 2टालाई मिसाएर भनेको छ क्या। राजस्वको अनुमान यतिले घट्यो अनि आन्तरिक ऋणको अनुमान यस्तो भयो, त्यो भन्न चाहेन उसले होइन। 2टा मिसेर भनिदियो। राजस्व र आन्तरिक ऋण गरेर चाहिँ यो 12 खर्ब 37 अर्ब थियो, अब चाहिँ 10 खर्ब 75 अर्ब भयो भनेर 1 खर्ब 62 अर्ब घटायो। अब 1 खर्ब 62 अर्ब मध्येमा राजस्वको कति घटायो
र आन्तरिक ऋणको कति घटायो भन्ने यहाँ खुल्दैन। र मैले यसो हिसाब गर्दाखेरि मैले चाहिँ के देखेँ भने अब राजस्व चाहिँ 10 खर्ब 12 अर्ब थियो होइन सुरुको अनुमान। अहिले चाहिँ यिनीहरूले घटाएर 9 खर्ब 13 अर्बमा ल्याए है। भनेपछि 79 अर्ब जति करिब करिब 1 खर्ब राजस्वमा घटाए। र आन्तरिक ऋणमा पनि यिनीहरूले 63 अर्ब जति 2 खर्ब 25 अर्ब उठ्छ भनेको थियो। अब अहिले 1 खर्ब 62 अर्बमा ल्यायो है। यो किन प्रष्टसँग भन्न नसक्यो क्या होइन। राजस्व त अब सरकारलाई मोटामोटी थाहा छ, भन्सारमा कति उठ्यो, आयकरमा कति उठ्यो, मूल्य अभिवृद्धि करमा कति उठ्यो, गैर करमा कति उठ्यो, अब उठ्न बाँकी कति छ होइन। अब सरकारको संस्थानहरू नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल टेलिकमले कति लाभांश देलान् होइन। अब खाद्य संस्थानलाई कति अनुदान दिनु पर्ला, तेलको मूल्य वृद्धि भइरहेछ, कर घटाउनु पर्ला कि अनुदान दिनु पर्ला कि भन्ने उसलाई थाहा छ होइन। अब त्यो कुरा चाहिँ उसले भनेन होइन। अनि अर्को कुरा पनि तेस्रो कुरा के गर्यो भने यसले आर्थिक वृद्धिमा असर गर्दैन भन्यो है। र भनेको केही कारण जस्टिफाइड पनि छ। अब भनौँ न यो साउनमा लकडाउन अलिक खुकुलो भयो, अहिले अब हवाईजहाजहरू पनि चले, बसहरू पनि चले, ट्रकहरू पनि चले, पसलहरू पनि खुले, स्कुलहरू पनि खुले। यो टाइममा चाहिँ हामी झन् खर्च बढाउनु पर्ने टाइममा चाहिँ झन् खुम्चिएर बसिरहेको जस्तो त देखिँदैन नि। होइन, यो उल्टो भयो। संसारभरि नै हामी हेरौँ न, अब अहिले अमेरिकामा हुन त अमेरिकासँग तुलना गर्न मिल्दैन हाम्रो। अब प्रत्येक मान्छेलाई $2000 को चेक पठाउने भनिरहेछ। भारतले पनि अस्ति भर्खर फेब्रुअरी 1 मा 9 दिन अगाडि त्यो निर्मला सीतारमण भन्नेले बजेट ल्याइन्। बजेटको आकार बेसरी बढाएको छ र खास गरी स्वास्थ्य र स्थानीय विकासमा बढाएको छ उनीहरूले होइन। बङ्गलादेश संसारभरि कुनै देश छैन जसले यो बेरोजगारहरूलाई दिने, त्यसपछि रोजगारीबाट मान्छेलाई नहटाऊ है भनेर कारखाना बन्द भए पनि उनीहरूलाई अनुदान दिने ताकि उनीहरूले आफ्ना कामदारलाई तलब दिउन् भनेर यो चाहिँ बढ्नुपर्ने हो होइन। यो बढ्नुपर्नेमा घटायो। अनि त्यस कारण सरकारले जे कारण दिएको छ नि कोभिडले गर्दा बजेट घट्यो भन्ने त्यो मिलेन होइन। अब कोभिडले गर्दा बजेट घटाउनु पर्यो भन्ने अनि आर्थिक वृद्धि दर चाहिँ बढ्छ भन्ने, राजस्व घट्छ भन्ने, तीनटा कुरा एक अर्कासँग ठ्याक्कै मिल्दैनन् होइन। एकदम उल्टो कुरा भयो यो। त्यसैले अनि सरकारले स्पष्ट एउटा भिजन, यो कारणको लागि मैले बजेट संशोधन गरेँ र बजेट घटाउनु पर्यो। अब के त सरकारले स्पष्टसँग अब जस्तै भनौँ न हाम्रो देशमा यो ऋणको भार धेरै छैन। अहिले 2-3 वर्ष बढेर भनौँ न तैपनि जिडिपीको 40% भन्दा कम छ। र अहिले जुन 2 खर्ब 25 अर्ब उठाउँछु भने यसमा पनि 63 अर्ब घटायो। प्रशस्तै ठाउँ छ। यही 63 रुपियाँ मात्रै 63 अर्ब रुपियाँ मात्रै बढी उठायो भने पनि कोभिडलाई अरू कामलाई धेरै हुनसक्छ। त्यसले यसलाई किन घटाउनु पर्यो होइन। त्यसैले सरकार यो क्लियर भएन। त्यहाँ पुँजीगत खर्चको आकार हेर्ने हो भने वर्षेनी 5-6 महिनामा 15-16% त्यहाँभन्दा माथि धेरै जान सकेका छैन। अहिले नै आजकै तथ्याङ्क हेर्दाखेरि पनि 16-17% भन्दा माथि छैन। यो यसरी वर्षेनी पुँजीगत खर्च एकदमै कमजोर हुनुको कारण चाहिँ के होला? यसमा अब यो अन्तर समन्वयको अभाव हो कि खास केले चाहिँ पुँजीगत खर्च हुन सकिरहेको छैन? यसमा 4-5वटा कुराहरू छ। एउटा हाम्रो विकास प्रशासन होइन। अब हाम्रो सामान्य प्रशासन चाहिँ ठिकै रहेछ। चालु खर्च चाहिँ अनुमान गरेकै हाराहारीमा 2-3% को फरक पर्छ। तर विकास खर्चमा चाहिँ जहिले पनि यो एकदमै ठुलो होइन 80% भन्दा बढी खर्च गर्नै सक्दैन। त्यो किन इन्फ्लेट गरेर राख्नु पर्यो त्यो होइन। एउटा त्यो। अनि अर्को यो आयोजनाहरू जुन जथाभावी आयोजना त्यो आफ्नो दलका अथवा पार्टीका नेताहरूलाई देखाउनुको लागि जुन रातो किताबमा राखिन्छ, वार्षिक कार्यक्रममा राखिन्छ, ल यो चाहिँ भारतको सानो योजनाबाट गर्ने हामी स्मल ग्रान्ट भन्छ उनीहरूको होइन, यो चाहिँ चिनले दिन्छु भनेको छ, यो जाइकाले दिन्छु भनेको छ भनेर हाल्ने। तर त्यो ल्याउनुको लागि प्रयास नगर्ने। त्यो ल्याउनुको लागि प्रयास भने त अब पसलमा गएर मैले चामल किने जस्तो होइन। ल मैले यो काम गर्न लाएँ, जाइका
मलाई 10 अर्ब दिनुहोस् भने उसले दिँदैन। उसको पनि प्राथमिकता हुन्छ, उसको पनि नेपाललाई हामीले कसरी दिने, केमा सहयोग गर्ने, हाम्रो विशेषज्ञता केमा छ होइन। अमेरिकाले स्विट्जरल्यान्डले दिने पनि उनीहरूले हेर्छ आफ्नो स्वार्थ के हो। अनि अब उनीहरूसँग सल्लाह गरेर त्यो योजना बन्या भए एउटा कुरा होइन, सहमति पनि भएको हुँदैन, त्यसै लगेर राखिदिन्छ। दोस्रो कुरा, अनि तेस्रो कुरा चाहिँ के छ भने यो सचिवहरू, सहसचिवहरू, यो प्राविधिकहरू, आयोजना प्रमुखहरू एकदम सर्व गरिदिइराख्ने र उनीहरूको कार्य सम्पादन चाहिँ जुन कार्य सम्पादन मूल्याङ्कन भन्ने हुन्छ त्यसैको आधारमा सेक्सन अफिसरबाट उपसचिव हुने, उपसचिवबाट सहसचिव, सहसचिवबाट सचिवमा बढुवा हुने हुन्छ। त्यसको र त्यो कार्यक्रमको उसले आयोजना कस्तो गर्यो भने केही कुनै सम्बन्धै हुँदैन। उसको भनौँ न कुनै मन्त्रालयको एउटा आयोजना, उदाहरणको लागि मेलम्ची लिउँ। अब मेलम्ची 20औं वर्षदेखि चलिरहेछ होइन, त्यो भौतिक प्रगति, वित्तीय प्रगति 20% बढी हुँदैन, तर तीको सहसचिव चाहिँ सचिव भइरहेको हुन्छ, त्यहाँको आयोजना प्रमुख चाहिँ बढुवा भइरहेको हुन्छ। भन्दा के रे बढुवा भयो त? त्यो निश्चित वर्ष त्यो पदमा बसेर केही नगरे पनि उसको बढुवा हुने भयो र अनि गर्नेको पनि उही काम, गर्ने कर्मचारीको पनि, नगर्ने कर्मचारीको पनि उही मूल्याङ्कन भएपछि हाम्रो प्रशासनलाई नै पङ्गु बनायो होइन। त्यसैले अहिले 2/3 झन्डै 2/3 बहुमतको सरकार आएपछि त मान्छेले भनिरहेछन् पुँजीगत खर्च घटिरहेछ भनेपछि गर्न सक्नु पर्थ्यो नि। त्यसो भए हाम्रो काम गर्ने क्षमतै भएन, हामीले चाहिँ काम अझ ध्यान दिएर, अर्थात् अब हाम्रो चाहिँ कार्यप्रणाली अझ धेरै सुधार हुन सकेन। त्यही कारणले गर्दाखेरि पुँजीगत खर्च होइन, विकास प्रशासन त हाम्रो पङ्गु नै बनायो सरकारले होइन। अब पोहोर साल, यो वर्ष होइन, पोहोर साल हाम्रो प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभयो अनि मन्त्रीले सचिवसँग गर्नुभयो, सचिवले आफ्नो मातहतकासँग गर्नुभयो। अब त्यो करार सम्झौता गरेको 15-20 दिन, 1 महिना भएको छैन, भुसकुटे सरुवा भइदियो भन्दाखेरि सरकार कति इमान्दार रहेछ त होइन। त्यो आफ्नो वार्षिक कार्य योजना सम्पादन गर्ने भन्ने कुरामा यो पटक्कै पनि इमान्दार रहन्छ, प्रतिबद्धता पनि रहन्छ। त्यसले गर्दाखेरि पुँजीगत खर्च हुनै सकेन, खर्च प्रणालीमा सधैँ असर परिरहेको। त्यस कारण यसको सबभन्दा ठुलो जड चाहिँ हाम्रो दुईवटा कुरामा छ। एउटा हाम्रो यो जुन वैदेशिक सहयोगको व्यवस्थापन छ त्यो नितान्त कमजोर भयो, एकदम तदर्थ होला, यो यसले दिन्छु भनेर चाहिँ ल्याउने भन्यो। अनि अर्को कुरा पनि छ, यहाँ अहिले सरकारले एउटा राम्रो काम गर्यो। यहाँ के हुन्छ अर्को, हामीले फेरि गाली गर्ने मात्रै होइन, त्यहाँका कर्मचारीले के गर्छन् भने ठेकदारले काम गर्यो अनि उसले त्यो सम्बन्धित जुन आयोजना प्रमुख हो हस्तान्तरण गर्यो, बुझायो, उसले आफ्नो इन्जिनियर पठाएर ल स्पेसिफिकेसन जे थियो त्यो अनुसारको काम भयो भन्यो अनि उसले भुक्तानी दाबी गर्छ। मैले सम्झौता अनुसार यति काम गरेँ, यति अरब मेरो भुक्तानी चाहियो भन्छ। अनि त्यो लेखापालले ड्ररमा थन्क्याएर राखिदिन्छ। एकैचोटि असारमा आएर काम पुसमा सके पनि असारमा आएर त्यो खर्च हुन्छ। अब हामीले हेर्दाखेरि चाहिँ असारमा मात्रै खर्च भयो भन्ने हुन्छ, त्यो होइन। भुक्तानी नदिउन्जेल खर्च भएको देखिँदैन, काम भइसक्यो भुक्तानी दिँदैन अनि एकैचोटि असार मसान्ततिर आएर त्यो भुक्तानी दिन्छ। त्यो व्यवस्था हटाउन तर अहिले चाहिँ सरकारले एउटा के गर्यो भने भर्खरै त्यो मलाई खुसी लाग्यो, निकै राम्रो गर्यो। के भयो भने सरकारले काटेको चेक अब चाहिँ 15 दिनभित्र लिइसक्नुपर्छ। दिनेले पनि 15 दिनभित्र दिनु पर्यो, लिनेले पनि म भ्याइन, म जापान डुल्न गएको थिएँ भन्नु भएन। र यो एउटा चाहिँ सुधार हो है। यसले चाहिँ के सुधार हुन्छ भने खर्च एकैचोटि गएर असारमा देखिने परम्पराको यसले चाहिँ अन्त्य गर्छ। र एउटा हेर्दा सानो कुरा हो, सरकारले काटेको चेक 15 दिनभित्र भुक्तानी दिने भन्ने यसो हेर्दा ठुलो कुरा होइन नि, तर यसले हाम्रो पुँजीगत खर्चको व्यवस्थापनमा यसको आकारमा चाहिँ राम्रो सुधार चाहिँ गर्छ। यो नीति अर्थात् यो नियति जस्तै भइसकेको छ, यसलाई कम गर्न चाहिँ अब हामीले के गर्ने? यसलाई कम गर्न चाहिँ सरकारले हाम्रो यो जुन विकास प्रशासन भन्ने हो नि त्यसलाई
आमूल परिवर्तन गर्नुपर्छ। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। कार्यान्वयनका लागि संसदबाट अनुमोदन हुनुपर्ने शर्त रहेको अमेरिकी सहयोग परियोजना एमसीसी अब कसरी अघि बढ्छ भन्ने चासो बढेको छ। संसद विघटन भइसकेकाले अनुमोदन हुने अवस्था नरहेकाले एमसीसी कार्यान्वयन के हुने हो भन्ने चासो बढेको हो। विद्युत प्रसारण लाइन निर्माण र सडक पूर्वाधार विकासका लागि अमेरिकी सरकारले सहयोग गर्ने भनिएको 55 अर्ब रुपियाँ बराबरको सहयोग परियोजना कार्यान्वयनको चरणमा जानु अघिको चरणका कामहरू अघि बढिसकेको मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपालले जनाएको छ। परियोजनाको पूर्व तयारी स्वरूप प्रसारण लाइन विस्तारका लागि जग्गाको मुआब्जादेखि राइट अफ वे क्लियर तथा वातावरणीय प्रभाव मूल्याङ्कनको काम समेत थालिएको छ। परियोजनामा नेपाल सरकारले 80 करोड रुपियाँ तथा परियोजनाबाट 1 अर्ब गरी हालसम्म 1 अर्ब 80 करोड रकम खर्च भइसकेको छ। तर परियोजना अझै के कसरी अघि बढ्ने भने अन्यल भने कायमै छ। एमसीसी परियोजनाको मोडल अनुसार पूर्व तयारीका काम अघि बढाइएको र कार्यान्वयन चरणसम्म यो परियोजना सरकारले आफैले सञ्चालन गर्दा पनि केही फरक नपर्ने बताउनुहुन्छ एमसीए नेपालका कार्यकारी निर्देशक खड्ग विष्ट। पूर्व शर्तहरू पुरा भइसकेपछि जब निर्माणमा जान्छ र 5 वर्षमा जुन सकिन्छ हामीले भनिरहेछौँ त्यो 5 वर्षको घडी या टाइम स्टार्ट त्यहाँबाट हुने हो। त्यहाँ पुगेका छैनौँ हामीले हैन, त्यहाँ पुगेका छैनौँ हामीले। अहिले पूर्व तयारीका काम नै गर्दैछौँ। प्रिपरेसनका काममा धेरै कामहरू छन्। एमसीसीका लागि सरकारले चालु आर्थिक वर्षमा 8 अर्ब बजेट छुट्याएकोमा जग्गा अधिग्रहणका लागि मात्रै 2 अर्ब छुट्याएको छ। अर्थविद केशव आचार्य यस्ता वैदेशिक लगानीका परियोजना औपचारिक कार्यान्वयनमा जानु अघि यसरी खर्च गर्नु गलत हो भन्नुहुन्छ। यो आत्मघाती काम हो। अब जस्तै सरकारले अहिले नै 70 अर्बले पुँजीगत खर्च घटायो। त्यहाँ त अहिले काम त भइरहेछ, तर भनौँ न त्यो जग्गै आइसकेका छैन भने त्यो खम्बा गाड्ने, ट्रान्समिसन लाइन, त्यहाँ ठुल्ठुलो बोर्डहरू हाल्ने त्यो त भएको छैन नि। तैपनि वर्षको कति करोड रुपियाँ खर्च भइरहेछ। त्यो पैसा होइन नभएको भए हामी पुँजीगत खर्च यति घटाउनु पर्दैन थियो नि। वर्षौंदेखि उखु किसानको करोडौं रकम भुक्तानी नगर्ने सर्लाहीको धनकौल स्थित अन्नपूर्ण चिनी उद्योगले उखु किसानको सम्पूर्ण बक्यौता भुक्तानी गरेको छ। गत माघ 14 गते काठमाडौँ त्रिपुरेश्वर स्थित निवासबाट चिनी मिलका सञ्चालक राकेश अग्रवाल पक्राउ परेपछि किसानलाई भुक्तानी दिन शुरू गरेको थियो। माघ 15 गते उद्योगले 12 करोड 63 लाख 72 हजार रुपियाँ भुक्तानी गरेकोमा मंगलबार 2 करोड 10 लाख 63 हजार र बुधबार 2 करोड 32 लाख 80 हजार गरी जम्मा 17 करोड 7 लाख 14 हजार भुक्तानी दिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख प्रहरी उपरीक्षक सन्तोष सिंह राठौड़ले जानकारी दिनुभयो। सर्लाहीका प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेलले उद्योगले उपलब्ध गराएको तथ्याङ्क अनुसार भुक्तानी दिनुपर्ने रकम त्यति नै देखिए पनि किसानहरूले दावी गरेको रकम अझै बाँकी हुन सक्ने बताउनुभयो। पौडेलले कुनै किसानले पाउनुपर्ने रकम बाँकी भए उपलब्ध गराउनका लागि 4 करोड 7 लाख रुपियाँ खातामा राखिएको बताउनु भएको छ। अग्रवाल विरुद्ध सर्लाही प्रहरीमा जाहेरी परेकाले जिल्ला प्रहरी कार्यालय सर्लाहीको पत्राचारका आधारमा उनलाई काठमाडौँ प्रहरीले सर्लाही लगेको थियो। अग्रवाल नै सञ्चालक रहेको नवलपरासी स्थित इन्दिरा सुगर मिलले करिब 4 करोड 70 लाख रुपियाँ दिन बाँकी रहेको बताइएको छ। नेपाल राष्ट्र बैंकले सरकारी चेकको रकम भुक्तानी 15 दिन भित्रै गरिसक्न सबै वाणिज्य बैंकहरूलाई निर्देशन दिएको छ। राष्ट्र बैंकले आइतबार सर्कुलर जारी गर्दै सबै वाणिज्य बैंकहरूलाई निर्देशन दिएको हो। सरकारले गत 19 गते राजपत्रमा सूचना जारी गर्दै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 132 मा सरकारी कोषबाट भुक्तानीका लागि जारी गरिएको चेकको भुक्तानी अवधि 15 दिनको हुने उल्लेख गरेको थियो। सोही अनुसार राष्ट्र बैंकले सर्कुलर जारी गरेको हो। यसअघि 30 दिनभित्र चेकको रकम भुक्तानी गर्न पाउने व्यवस्था थियो। राष्ट्र बैंकले यो सूचना प्रकाशित हुनु अघिको चेकमा भने हाल भएकै व्यवस्था कायम गर्न र आगामी दिनमा भने 15 दिन भित्रै भुक्तानी दिन निर्देशन दिएको हो।
व्हाइट लोटस मोटर्सले अत्याधुनिक विशेषता सहितको प्योर ईभी इलेक्ट्रिक स्कुटर नेपाली बजारमा भित्राएको छ। कम्पनीले काठमाडौँमा एक कार्यक्रम गरी यो स्कुटरको बजार प्रवेश गराएको हो। वातावरण मैत्री मानिएको यो स्कुटरमा 2200 वाटको उच्च ब्याट्री क्षमता रहेको जनाइएको छ। इन्धनमा गरिने खर्चमा मासिक 4000 सम्म बचत गर्न सकिने कम्पनीको नेपाल प्रतिनिधि अशोक खड्कीले दावी गर्नुभयो। 4 घण्टामा फुल चार्ज गर्दा 116 किलोमिटरसम्म गुड्न सक्ने कम्पनीको दावी छ। कम्पनीले इप्लुटो 7G र इन्ट्रान्स नियो स्कुटर नेपाली बजारमा ल्याएको छ। यी स्कुटरको बजार मूल्य 2,30,000 देखि 2,50,000 सम्म कायम गरिएको छ। यस्तै कम्पनीले मिस नेपाल वर्ल्ड 2019 की अनुष्का श्रेष्ठलाई सद्भावना दूतको रूपमा चयन गरेको छ। हवस् त आजलाई कार्यक्रम अर्थ र व्यापार यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौं। कार्यक्रम प्रस्तुता म नारायणी लामिछाने पनि बिदा चाहन्छु। हवस् त नमस्कार।